हिज पानीघट्टा हाई स्कूल मैदान में हेल्पिंग बैंड चैंप साथ ही यूथ फर सोशियल वर्क पानीघट्टा को तत्वावधान में रक्तदान शिविर साथ ही अर्थ संग्रह कार्यक्रम राखिएको थियो। साथ ही विदेश अर्थ संग्रह भएको हुनाले त्यही रकम को केही अंश पानीघट्टा 10 नंबर निवासी लिवर रोगी कमेश्वर शाह को घर में पुगे सहायता पनि गरेका छन्। गर्छ भन्ने आशा राख्छु है। त्यो आशाले हामीले मान्छेलाई देखाउन गइरहेको छ र हामीले सिनबाट एउटा अमाउन्ट लिएर आएको छौँ है। र हामीसँग अहिले दाताघाटबाट हामीले उयो गर्छौँ, दालाई नै दिन्छौँ है। 5000 छ यो ट्रिटमेन्टको लागि है। र भोलि दिनमा अब हामी त अब एउटा हामीले शुभकामना गर्छौँ र दुवा दिन्छौँ जाति नै हो छिटै है। र यति पैसाले भए पनि एउटा आशा हुन्छ र यो पैसा पाएर हामी यो भयो नभए नसोच्नु एउटा ट्रिटमेन्ट गर्नुहोस्, आफ्नो हेल्थको लागि गर्नुहोस्। भोलि दिन फेरि जरुरत पऱ्यो भने हामी अघि आउँछौँ है। र हामी दाकोबाट 5000 अब यति तपाईँलाई तपाईँको ट्रिटमेन्टको लागि अनि हामी हेल्पिङ ह्यान्ड च्याम्पको तर्फबाट साथै हाम्रो युथ फर सोसियल वर्क पानीघट्टाको तर्फबाट चाहिँ हाम्रो सानो सहयोग तपाईँहरूलाई। अनि अब यो चाहिँ हामीले हिजो प्रोग्राम पनि राखेको थियौँ, हामीले सोचेको पनि थिइनँ अब हाम्रो कति कन्ट्रिब्युसन हाम्रो कलेक्सन हुन्छ भनेर। अब फर्स्ट टाइम प्रोग्राम गरेको थियौँ, यस्तो प्रकारले कम्ती नै कलेक्सन भयो है, धेरै सहयोग गर्नु। म अपिल गर्छु अरूलाई पनि, जस्तो पनि भिडियो हेरिराख्नु भएको छ, अरूले पनि यस्तो सहयोग गरोस् र तपाईँ निको हुनुभयो, जाति हुनुभयो भने राम्रो होला भने तपाईँले र तपाईँको परिवारले पनि भोलि अरू परेकोलाई सहयोग गर्नु यही नै ठुलो कुरो हो है। सेवा नै धर्म हो भने जस्तो हामीले आज तपाईँलाई सहयोग गरेछ, तपाईँहरूले पनि भोलि ठिक भयो भने सेवा गर्न सक्नुभयो है। र निको हुनुहोस् मेरो यही शुभकामना छ। धेरै समय पनि लिँदिनँ म है, धेरै पनि बोल्दिनँ है। ल तपाईँलाई यही चाहिँ एकदम जाति हुनुहुन्छ है। हामी 5000 छ है। हामीले झन् क्यान्सर पेसेन्ट अनि कामेश्वर दा तपाईँको चाहिँ के छ भनाइ, तपाईँले के भन्नु चाहनुहुन्छ? अब तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो मलाई, मेरो लागि धेरै खुसी कुरो हो। अब एउटै गाउँठाउँको मान्छे हामी होइन, अब दाजुभाइहरू छ, मेरो बिमारी विषय तपाईँहरूलाई थाहा भयो, अनि थाहा होइन भनिदिनु पऱ्यो, भनिदिनु भयो, बुझिदिनु भयो के बिमारी छ तपाईँले त्यो भनिदिनु अलिकति। मेरो बिमारी चाहिँ खास तौरमा चाहिँ मेरो हार्टको बिमारी छ भनेर प्रब्लम थियो कि, त सास बढ्छ कुरा हो। अब म भारी कामहरू गर्नु सक्दिनँ हो, कुनै अब अरू अब बेलुका केही कामै गर्छ, म मामाले होटलमा काम गर्छु हो, त्यही अब 6-7 हजार रुपियाँ पैसा पाउँछु। काम गर्दा गर्दै अचानक म अब त्यस्तो भइदिएको थिएँ, टिकाको दिन नै दिनको बिमारी हो। कति भयो, कति महिना जस्तो भयो बिमारी भयो? भर्खर अहिले 10-15 दिन पनि भएको छैन है, एक हप्ता भयो। अच्छा सम्झिनु 20 दिन भयो। ट्रिटमेन्टहरू कहाँ चल्दैछ? मेडिकल मेडिकलमा चल्दैछ। खर्च पनि कति भइसक्यो? खर्च पनि त अब निकै भन्नु पऱ्यो। अब अब भन्दा नि हिसाब त अब एउटा अन्दाज बताइदिन्छु म, मोटामोटी चाहिँ लगभग तपाईँको 8-10 हजारसम्म चाहिँ खर्च भइसक्यो। हिजै 2200 म मिसिन लिएर आएको हिजो कार्डको। अच्छा, र अहिले फेरि के कसो हुँदैछ ट्रिटमेन्टको लागि? अहिले ट्रिटमेन्टको लागि डक्टरले कन्टिन्यू कन्टिन्यू चल्दैछ कि दबाई पानीहरू? कन्टिन्यू चल्दैछ, महिनाको 1 महिनाको दबाई दिएको छ, दबाई दिएको छ। अन्त अहिले यहाँको अलिक एक्स्ट्रा गर्नु बाँकी नै छ, त्यसको लागि बोलाएको छ। अझै मेरो प्रब्लम छ यो हाम्रो केटाहरूको विषयको लागि मात्रै, मेरो अब के लगाउने होइन, हाम्रो लिङ्कको प्रब्लम छैन हो, सुन्ने र गर्दा पनि यसको लागि मलाई पुरा अफर परेको छ हो। अन्त अहिले पनि पैसा खर्च त पुरै छ मेरो हो। र तपाईँ तपाईँको प्रब्लम देखिहाल्नु भयो, भनिहाल्नु भयो होइन। र अब तपाईँको घरबाट आर्थिक स्थिति अब कमजोर भएकोले गर्दा त्यो सकिँदैन है। र तपाईँले अब यो भिडियो गरिरहेको छ है, यो भिडियो तपाईँले मात्रै नभएर पानीघाटाले नभएर बाहिर पनि जान्छ है। र के कस्तो हेल्प माग्नुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ कि? हेल्प म अब तपाईँहरूलाई रिक्वेस्ट गर्नु नि चाहिँ कस्तो भनेपछि नि, जस्तो मलाई दुःख पऱ्यो होइन, अब हुन त अब हामी कोही ठुलो मान्छे गरिब मान्छे हो, जुन हिसाबले तपाईँहरूले मलाई अब सपोर्ट गर्नुहुँदैछ त्यही हिसाबले म पनि एउटा दाजुभाइ सोचेर एउटा गाउँठाउँ बसेर चाहिँ एउटा गरिब मान्छे एउटा म हेल्प माग्छु, मेरो लागि अलिकति तपाईँहरूले केही गरिदिनुहोस्। अच्छा ठिकै छ, यति भन्ने होइन, हामी बिदा लिन चाहन्छु र आफ्नो स्वास्थ्यको लागि अब आफूले ध्यान पनि दिनु पऱ्यो र हामीले हाम्रोबाट शुभकामना छ है। र अब जति पनि बाहिर हुनुहुन्छ होइन, जति पनि बाहिर बस्नु भएको छ या त जति पनि अब हाम्रो पानीघाटादेखि बाहिर जतिले अब इच्छुक वर्ग हुनुहुन्छ हेल्प गर्नु चाहनुहुनेहरू, उहाँहरूले हेल्प गर्नु सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर सायद उहाँको एकाउन्ट नम्बर पनि दिनेछु। र हामी चाहन्छौँ उहाँको आर्थिक स्थिति धेरै कमजोर छ र उहाँले आफ्नो जति बलबुता मैले ट्रिटमेन्ट गर्दैछ गरेको छ है, हामीलाई थाहा छ। र आउँदो दिनहरूमा अब सकिँदैन त्यो जुन ट्रिटमेन्ट गर्ने र उहाँको आर्थिक अवस्था पनि कमजोर भएर जति हाम्रो इच्छुक वर्ग हुनुहुन्छ उहाँहरूले सहायता गर्न सक्नुहुन्छ र कन्ट्याक्ट नम्बर हामी दिनेछौँ, त्यसमा कन्ट्याक्ट गरेर उहाँसँग सम्पर्क हुन्छौँ।
धन्यवाद है।